पदम सिंह थापा जी वहाँ को स्वागत करना चाहिए। बहुत बहुत धन्यवाद दीपक राय जी। सब भन्दा पहिला सर अलिकति मेरो यो प्रश्न छ हजुरसँग, अहिले हजुर जितेको छ त हजुरको सबभन्दा प्राथमिक सबभन्दा पहिलाको जो हजुरको प्राथमिकता छ के हजुरले राखेको छ? अब हेर्नुहोस्, जब मलाई यहाँ हाम्रो गोखली समाजमा शाखाध्यक्षहरूले यहाँ मलाई चुनेर अब यो यति ठुलो जवाबदारी हामीलाई दिएको छ, किनभने हाम्रो यो गोर्खाली सुधार सभा अहिलेको सभा होइन, यो हाम्रो 79 इयर्सको भइसकेर 80 वर्षमा प्रवेश गरिसकेको छ। त हाम्रो सबसे ठुलो यसमा प्राथमिकता छ कि हामीले आफ्नो समाजलाई जो अहिले छिन्न भिन्न भएको छ उसलाई एकजुटतामा लगाएर र सबको साथ सबको विकासको जो मुद्दा छ उसलाई हामीले सब प्रियोरिटी दिउँला, ताकि हाम्रो समाज एक सङ्गठित रूपमा देखियोस् र बाहिरको मान्छेहरूलाई यो थाहा लागोस् कि हाम्रो गोर्खालीहरू आजकल सङ्गठित भइसकेको छन्। पुरा विश्वमा देहरादुनको गोर्खाली सुधार सभाको काफी प्रतिष्ठा छ, उहाँको बारेमा अलिकति हजुर संक्षिप्तमा जानकारी दिनुहोस् हाम्रो दर्शकबिनहरूको लागि। म यो भन्न चाहन्छु कि गोर्खालीहरू जो हाम्रो देहरादुनमा बसोबास गर्नुभएको छन्, हाम्रो सबसे ठुलो श्रेय जान्छ कि हाम्रो आजकलको जो परिवार छ गोर्खाली परिवारहरू उसमा हाम्रो शिक्षाको धेरै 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 नै उपयोगिताको वजहले हाम्रो समाजको मान्छेहरू राम्रो आफ्नो नोकरीमा लागेको छन्। नट ओन्ली हाम्रो कि भाइ हाम्रो यहाँ एक फौजमै एक हाम्रो जाने जो प्रवृत्ति थियो त्यसलाई अहिले अलिक विराम लागेको छ, र हाम्रो नानीहरू मेडिकलको क्षेत्रमा इन्जिनियरिङको क्षेत्रमा र शिक्षाको अलग क्षेत्रमा पनि बहुत प्रोग्रेस गर्न लागेको छ, र आजको गोर्खालीहरू देहरादुनमा बसोबास गर्ने एकदम नै कर्मठ र सक्षम छन् कि तिनीहरूले हरेक चिजलाई आफ्नो दिमागले सोचेर कार्य गर्नेको क्षमता राखेको छन्। अहिलेसम्म गोर्खाली सुधार सभाको माथि एक ठप्पा जस्तो लागेको छ कि यो केवल रिटायर मान्छे र केवल जो आर्मीको लागि जो भर्ती हुने चासो गर्ने केटाहरू उहाँको लागि मात्रै काम गर्छ। हजुरले के नयाँ प्लानिङ गर्दैछ कि समाजको सबै वर्गहरूलाई यसमा हजुर एकचोटि एकसँग लिएर हिँड्ने प्रयास गरौँ? बिल्कुल दीपक रायजी, हजुरले यो बहुत राम्रो एक मेरोसित प्रश्न गर्नुभयो। हाम्रो सबसे ठुलो जो कार्यरत छ कि हामीले जो अहिलेसम्म जो एक धारणा भएको थियो कि यो गोर्खाली सुधार सभामा हाम्रो बुजुर्गहरूको योगदान धेरै छ, अब हामीले जब यहाँ हाम्रो हालसालै हाम्रो जो चुनाव भयो उसमा हामीले पनि यो मध्यनजर राखेको छु कि हामीले युवा वर्गलाई धेरै नै धेरै आफ्नो साथ लिएर चल्ने र युवा वर्गको लागि हामीले एक यस्तो उनीहरू हाम्रो साथ जोडौँ कि यो जो हाम्रो सोच थियो कि यहाँ गोर्खाली सुधार सभामा हाम्रो सिर्फ बुजुर्गहरूले नै काम गर्छ, हामी युवा वर्गलाई साथ लिएर चल्ला, उनीहरूको लागि जति पनि हुन्छ हामीले शिक्षक का संस्थाहरूको लागि हामीले यहाँ कार्य गर्ने विचार छ। साथै हामीले यो भन्न माग्दैन कि हाम्रो जो पारम्परिक हाम्रो सैन्य सेनामा जाने भी कार्य छ त्यसलाई पनि हामीले आफ्नो युवा वर्गलाई त्यसको लागि पनि हामीले यहाँ एक सानो रिक्रुटिङ प्री ट्रेनिङ सेल पनि खोल्ने विचार छ, र कम्प्युटर र अलि हामीले शिक्षकहरूको लागि जस्तो एसएसबी बोर्ड या आइएफएस आइपिएसमा पनि हाम्रो युवा वर्गहरू निक्लो भने त्यसको लागि हामीले यहाँ कार्य गर्ने र यहाँ कोचिङ सेन्टर मात्र हामीले खोल्ने भी विचार गरेको छु, ताकि हाम्रो युवा वर्गलाई यो न दिमागमा जाओस् कि भोलि पर्सि यहाँ सिर्फ हाम्रो बुजुर्गहरूले काम गर्ने, पर म युवा वर्गसित पनि हाम्रो मेरो माध्यमले यो समाचार दिन चाहन्छु कि उनीहरूले पनि आफ्नो भरसक कोसिस गरेर हाम्रो गोर्खाली सुधार सभाको समाजलाई अघि बढ्नको लागि योगदान दिने र सधैँ हाम्रो साथ मिलेर काम गर्यो भने बहुत राम्रो रहने। जुन प्रकारले गोर्खाली सुधार सभामा प्राइभेट जो कि निजी काम गर्ने मान्छे र सरकारी खास गरेर आर्मीमा काम गर्ने मान्छे यसको बिचमा काफी अन्तर आएको छ, र यसको बाहेक पिबिओआर र अफसरको माथि पनि अलिकति लाञ्छन मान्छे उसले लगाउने प्रयास गर्छ कि उहाँले हाम्रो सुन्दैन र तल्लोको मान्छेहरूको अलिकति मुस्किल हुन्छ र उनले हेल्प गर्दैन, यसमा हजुरले समन्वय कसरी स्थापित गर्ने हो? हेर्नुहोस्, यो जो पालिको हाम्रो एक ऐतिहासिक जो जित भयो र हामीलाई हाम्रो शाखाहरूले हामीलाई यहाँ प्रतिनिधिको तौरमा हामीलाई यहाँ चुनाव गरे, हजुरहरूले हेर्नुभयो होला कि हामीले जो आफ्नो केन्द्रको कार्यकारिणीमा पनि त्यो अफसोस र पिबिओआर या यस्तो कोही मुद्दालाई हामीले नलिएर हामीले आफ्नो सिनियर भाइस प्रेसिडेन्टलाई हामी सिभिल साइडबाट लिएको छु, र हामीले महिला वर्गको साइडबाट हामीले महिला हाम्रो उपाध्यक्ष राखेको छु, र यस्तो जो भ्रम मान्छेहरूले जसले फैलान्छ कि यहाँ अफसरवाद र पिबिओआरवाद भएको छ त्यो सिर्फ एक भ्रामिक हो,
तिनीहरूले त्यो भ्रम फैलाइरहे आफ्नो जो छ मुद्दालाई तिनीहरूले हासिल गर्न राखेको छ। त्यस्तो कोही पनि छैन। हाम्रो जति पनि रिटायर्ड अफिसर्सहरू छन्, जेसिओहरू छन्, पिबिओआर जो छन्, हामी सबैलाई एक साथ लिएर हाम्रो अफिसर साहेबानहरूको हामीले जति पनि भइसक्छ हामीले उनसित आफ्नो सभाको लागि सहयोग गरेर उनको सहयोगको बिना हामीहरूले आगे चल्न अलि अप्ठ्यारो लाग्छ भने हामीले उनलाई हमेसा आफ्नो साथ लिएर चल्ने विचार गरेको छु। और आगे पनि जसले हामीलाई यस्तो भ्रमित गर्ने कोसिस गर्ला तिला मैले यो हाम्रो टिमले यो चाहला कि उसलाई हामीले आफ्नो समाजबाट नै विच्छेद नगर्ने, उसलाई आफ्नो बिल्कुल जो हाम्रो गोर्खा समाजबाट हामीले उसलाई बेदखल गरौँला। यसको बाहेक गोर्खाली समाजले देहरादुनमा थुप्रै समस्याहरू छ, खास गरेर डोमिसाइलको छ र थुप्रै जुन विषयको लागि हजुरले राज्य सरकारको सँग मद्दत गर्ने माग्नेको लागि अगाडि विचार गर्नुभएको छ। हामीले यो चाहिरहेको छु कि पहिला पनि यस हाम्रो जो पिछडा वर्ग जो हामीलाई ओबिसी पाएको छ त्यसको लागि पनि हामीले यहाँ हाम्रो पूर्व अध्यक्षजीहरूले पनि हाम्रो बुद्धिजीवीहरूले बहुत ठुलो कार्य गरिसकेको भएको छ र हामीले प्रशासनसित हामीले मुख्यमन्त्रीसित पनि आउने समयमा आफ्नो गोर्खाली सुधार सभा आफ्नो गोर्खाली व्यक्तिहरूको लागि हाम्रो मनुष्यहरूको लागि हामीले एक सङ्गठित रूपमा एक ज्ञापन सोप्ने र प्रशासनमा हामीले नट ओन्ली ओबिसीको ही माग गर्ने, हामीले प्रशासनमा पनि जो हाम्रो सिभिल जबहरू छ त्यसको लागि पनि हाम्रो नानीहरूको लागि माग गरौँला र हामी चाहन्छौँ कि जो भेदभाव हाम्रो उत्तराखण्डको पर्वतीय क्षेत्रमा गोर्खालीहरूको साथ भइरहेको छ त्यसको लागि पनि हामीले सबै एकत्रित भएर यहाँको प्रशासनलाई जोगाने हो र हामीले भरसक कोसिस गर्ने हो कि एक छत्र छायामा आएर यो कार्यलाई हामीले आफ्नो बिल्कुल प्रियोरिटी दिएर और महत्त्वपूर्ण कार्यलाई यसलाई गर्ने हाम्रो यो प्रयक्ष रहला र यही हाम्रो आगेको मेनिफेस्टोमा पनि रहला। यसको बाहेक देहरादुनको अलिकति नेपाली भाषा जस्तो हाम्रो अहिले अहिले अन्तर्वार्ता सुन्यो अलिकति नेपाली भाषा यहाँको अलिकति ठाडो छ त यसमा हजुरहरूलाई अलिकति हामीले क्षमा प्रार्थी छु तर के गर्ने हाम्रो यहाँको नेपाली भाषाको उन्मुखीको लागि हजुरले के प्लान गर्दैछ, सभाले के प्लान गर्दैछ? अब जस्तो कि यहाँ हाम्रो उत्तराखण्डमा बसोबास गर्ने गोर्खालीहरू छन् तिनीहरूलाई अब यहाँ हर क्षेत्रमा आफ्नो भाषा प्रयोग गर्न त पाउँदैन पर सिभिलमा र आफ्नो गोर्खाली परिवारहरूमा हामी कोसिस गर्ला कि हाम्रो जो नानीहरू छ या जो परिवार छ उनीहरूलाई हामीले स्पेसल यहाँ एउटा सांस्कृतिक सेल खोलेर त्यहाँ हाम्रो गोर्खाली भाषाको एक थोडा सा प्रशिक्षण दिने र हाम्रो सांस्कृतिक वाद्य यन्त्रहरू पनि छ त्यसको बारेमा पनि उनीहरूलाई जोगाउनु बहुत जरुरी छ किनभने यहाँ प्रशासनमा धेरै गरेर हिन्दीकै नै प्रयोग र इङ्ग्लिसको प्रयोग हुन्छ त हामी चाहौँला कि हाम्रो नानीहरूलाई यस सन्दर्भमा अलिकता गोर्खाली भाषाको लागि थोडा सा त मुस्किल पर्नु जान्छ पर हामी यो भरिसक्य प्रयत्न गरौँला कि हाम्रो भाषाको लागि हामीले बिल्कुल यो एक कटिबद्ध भएर हामी यहाँ गोर्खाली सुधार सभामा एक सेल खोल्ने सांस्कृतिक र त्यहाँ भाषाको लागि पनि हामीले कार्य गर्नु छ ताकि हाम्रो यो भाषालाई अलिकति ठाडो भाषा जो भन्न जान्छ त्यसमा अलिकता प्रोग्रेस भइसकोस्। अहिले हाम्रो गोर्खा समाजमा हेरेको छु हामीले वर्तमान स्थितिमा कि विश्वभरिमा जति पनि हाम्रो छोरीको गोर्खालीहरू छ उहाँ युवाहरूको प्रतिभागी अलिकति कम्ती छ कुनै प्रकारको संस्थाहरूमा। गोर्खाली सुधार सभामा पनि यो समस्या छ। हजुर यो समस्यालाई कसरी हजुरले निदानको लागि हजुरको दिमागमा के प्लान छ र के हजुरले विचार गर्दैछ? सर्वप्रथम मैले हजुरलाई यो पहिला हाइटमा पनि मैले भनेको छु कि यो पालिको जो चुनावमा हाम्रो इलेक्ट भएर आएको छ युवा वर्गलाई हामीले धेरै आफ्नो साथ लिएर चल्ने हाम्रो यो विचार छ र हामी चाहन्छौँ कि युवा वर्गलाई पनि यो एक मेसेज जाओस् कि गोर्खाली सुधार सभा जो 1938 यहाँ स्टेबलाइज भएको छ त्यो सिर्फ हाम्रो बुजुर्गहरूको मात्रै होइन जागिर, त्यो हाम्रो युवा वर्गले पनि हामीलाई त्यति नै आफ्नो साथ दिइरहे। हामी चाहौँला कि युवा वर्गलाई पनि हर क्षेत्रमा हर हाम्रो जो यहाँको कार्यकारिणीमा छ उसमा सामेल गरेर उनीहरूको ज्यादा से ज्यादा हाम्रो जो उनीहरूको योग्यता छ उसले हामी गोर्खा सुधार सभाको अरू विकास गरौँ भने मेरो यो आग्रह। यसको बाहेक देशभरिमा जति पनि गोर्खालीहरू छ उहाँले एउटा मुद्दा सबभन्दा ठुलो मानेको छ, ऊ हो गोर्खाल्यान्ड। गोर्खाल्यान्डको निम्ति गोर्खाली सुधार सभाको के भूमिका छ र उहाँले के मोरल उहाँलाई सपोर्ट दिनुहुन्छ अगाडि र अहिले जो दिएको छ उसमा अलिकति हजुर हाम्रो दर्शक बिनलाई बताइदिनुहोस्।
अब जस्तो कि हामीले हजुरलाई यो बताउन चाहन्छु कि यहाँको जो गोर्खाली सुधार सभा छ यो एक नन पोलिटिकल अर्गनाइजेसन हो। यसमा राजनीतिक त हामीले बिल्कुल गोर्खाल्यान्डको लागि गर्नु सक्दैन, पर हाम्रो यो प्रयत्न छ कि हामीले समय समयमा यहाँ गोर्खाल्यान्डको लागि हामीले जो माग छ उसको लागि सपोर्ट गरिरहेको छौँ। जसको हामीले निम्ति यहाँ हामीले क्यान्डल मार्च जुलाईको महिनामा गरेको थियो र साथमा धरना प्रदर्शन गर्यो र एक विशाल रैली पनि हामीले यहाँ आयोजन गरेको थियो, जसमा कि हाम्रो उत्तराखण्डको बहुत ही बुद्धिजीवी र पुरा हाम्रो जति परिवार गोर्खा परिवारहरू छ सबले बिल्कुल शान्तिपूर्वक रैली निकालेर उनीहरूलाई हामीले मोरल सपोर्ट दिइरहेको छु र आगे पनि हामी चाहौँला कि अगर यो मुद्दा हाम्रो उत्तराखण्डबाट जान्छ भने हामीले उनलाई भरपूर्ण सहयोग मोरल सपोर्ट हामीले दिने हामीले विचार गरेको छौँ। हजुरले हाम्रो सँग काफी राम्रो वार्ता गर्नुभयो। अन्तमा एउटा छुटकरी म हजुरसँग आग्रह छ कि हजुरले हाम्रो युवा पिँढी र देहरादुन र उत्तराखण्डको गोर्खालीहरूलाई के मेसेज दिनु चाहन्छ? म सबसे ठुलो मेसेज त यो दिन चाहन्छु कि हाम्रो जो सङ्गठनमै ही एक शक्ति हुन्छ। हाम्रो गोर्खाली जति पनि परिवार छ युवा वर्ग छ हामी उनीहरूलाई भन्न चाहन्छु कि उनीहरू सङ्गठित भइरहे कोही पनि मुद्दा छ तिला एक सङ्गठित रूपमा भइरहे आफ्नो गोर्खाली सुधार सभामा त्यो मुद्दालाई यहाँ लिएर आउनुहोस्। हामी यहाँ बसेर त्यसको बिल्कुल समाधान गर्ला र सङ्गठनको जब एक मुठी जब हामीहरू यहाँ भइजाला त त्यसलाई तोड्नलाई कसैको हाम्रो प्रयास गर्ने छैन र हामी चाहौँला कि हाम्रो युवा वर्ग हमेसा हाम्रो जो हम बुजुर्गहरूले मार्गदर्शन दिन्छ उनीहरूलाई पनि उनीहरूले फलो गरेर एक सङ्गठन रूप देखाउनुहोस्। बहुत बहुत धन्यवाद पदमजी, हजुरले काफी राम्रो अन्तर्वार्ता गर्नुभयो र हाम्रो विश्वभरमा छरिएको गोर्खालीहरूले उहाँको राम्रो विचारले अलिकति जीवनमा के प्रेरणा पाउने जस्तो प्रयास गर्नुभयो। यसको बाहेक दर्शकबिन हजुरहरू फेसबुकमा यो भिडियोलाई धेरै से धेरै सेयर गर्नुहोस्। यो भिडियो हजुरको हो र हजुरको समाजको चेतनाको लागि हो। जति हजुरले सेयर गर्नुहुन्छ उति गर्नुहोस्। म दीपक राई यहाँदेखि हजुरसँग अलविदा लिन्छु। जय गोर्खा, जय हिन्द।